नमस्कार। साथै प्रदेशका ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। संखुवा सभाको मादीमा छजनाको सामूहिक हत्यामा संलग्नको पहिचान गर्न ढिलाइ, प्रहरीमाथि दबाब बढ्दो, अहिलेसम्म कुनै प्रमाण भेटिएन। जुम्लाको तातो पानी कुण्डमा नुहाउनका लागि बिरामी तथा सर्वसाधारणको घुइँचो, बाथ तथा छाला रोग निको हुने विश्वास। हुराकी सड़क निर्माणको काममा ढिलाइ हुँदा कपिलवस्तुको पौली हवा बजार क्षेत्र अस्तव्यस्त, ठेकेदार कम्पनीले समयमै काम नगर्दा समस्या। र भोजपुरमा करदाता सेवा कार्यालय सञ्चालनमा आएसँगै कर तिर्नेको संख्यामा वृद्धि, कर कार्यालयसँगै ब्याङ्क नहुँदा भने सेवाग्राहीलाई शास्ति। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश एकको संखुवा सभामा भएको हत्याकाण्ड रहस्यमय बन्दै गएको सम्बन्धी समाचारबाट। संखुवा सभामा सोमबार भएको हत्याकाण्डको छानबिन अहिलेसम्म प्रभावकारी देखिएको छैन। हिजो छ जनाकै दाह संस्कार भइसकेको छ, तर उनीहरूको हत्या कसले र किन गर्यो भन्ने पत्ता लगाउन प्रहरीलाई निकै कठिन भइरहेको छ। एक रिपोर्ट। संखुवा सभाको मादी एक खोला गाउँको उम्लिङमा सोमबार हत्या गरिएका एकै परिवारका छ जनाको शवलाई बुधबार साँझ दाह संस्कार गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेको बुढी गंगा जमुना मुक्तिघाटमा उनीहरूको अन्त्येष्टि गरिएको हो। 84 वर्षीय पार्वता कार्की, उनका 52 वर्षीय छोरा तेजबहादुर कार्की र उनकी श्रीमती 52 वर्षीय कमला कार्की, यस्तै तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की र उनका दुई छोरा छोरी 11 वर्षीय दिपेन र 7 वर्षीय गुमालाई तीन चितामा राखेर तेजबहादुरका छोरा नरेश कार्कीले दागबत्ती दिएका हुन्। तेजबहादुरका विदेशमा रहेका दुई छोराहरूमध्ये एक नरेश कार्की आफन्तको अन्तिम संस्कारका लागि विदेशबाट नेपाल आएका हुन्। दाह संस्कारपछि मृतकका आफन्त साथै त्यहाँ उपस्थित सम्पूर्ण मानिसले घटनाको छिटो छानबिन गर्न माग गरेका छन्। संखुवा सभाको मादी घटनालाई जोडेर सामाजिक सञ्जाल फेसबुकमा र युट्युबरहरूले युट्युबमा अफवाह फैलाएको भन्दै यस्तो अमानवीय काम नगरिदिन तेजबहादुरका छोरा नरेश कार्कीले आग्रह गर्दै दुःख व्यक्त गरेका छन्। एकै परिवारका छ सदस्यको सामूहिक हत्या अनुसन्धानमा प्राविधिक कोडबाट ठोस उपलब्धि हात नपरेपछि प्रहरीले अनुसन्धान मानवीय कोडबाट सुरु गरेको छ। घटना घटेको हप्ता दिन र घटनापछिको 24 घण्टाको कल डिटेल रेकर्ड विश्लेषण गर्दा ठोस उपलब्धि हात नपरेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। घटना घटेको हप्ता दिनभित्र केही नयाँ व्यक्तिहरू गाउँमा आए पनि प्रत्येकलाई सोधपुछ गर्दा हत्यासँग अहिलेसम्म कुनै कनेक्सन भेटिएको छैन। तर अनुसन्धान टोलीले प्राविधिक कोणबाटै केही क्लू भेट्ने आशामा अनुसन्धान भने गरिरहेको छ। अनुसन्धान टोलीले मृतकहरूले चलाउने तीनवटा मोबाइल समेत घटनास्थल र घरबाट बरामद गरिसकेको छ। प्राविधिक पाटोमा सहयोग गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट डिएसपी रुगम कुवर नेतृत्वको टोली पनि यति बेला घटनास्थलमै खटिएको छ। हालसम्म अनुसन्धानमा खटिएको सिआइबी, संघीय प्रहरी, रिट र जिल्ला प्रहरीको संयुक्त अनुसन्धान टोलीले दर्जनौ व्यक्तिलाई बोलाएर बयान लिइसकेको छ। घटनापछि गाउँबाट हराएका व्यक्तिबारे प्रहरीले सोधी खोजी गरिरहेको छ, तर हालसम्म ठोस कुरा हात नलागेको अवस्था छ। अहिले घटना अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय, संखुवा सभा, संघीय प्रहरी इकाइ कार्यालय धरान, केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरीको रिजनल इन्भेस्टिगेसन टिम रिटको कामलाई थप सहयोग र हौसला दिन एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरमा डिआइजी अरुण कुमार बिसी यति बेला घटनास्थलमा छन्। डिआइजी घटनास्थल पुगेर प्रहरीबाट भइरहेको अनुसन्धानले अहिलेसम्म प्राप्त गरेको उपलब्धिको जानकारी लिँदै आगामी अनुसन्धानमा अप्नाउनु पर्ने रणनीति एवं प्रहरीले घटनालाई निष्कर्षमा पुर्याउन खेल्नुपर्ने भूमिकाका बारेमा ब्रिफिङ गरिरहेका छन्। निरन्तरको वर्षा र भौगोलिक विकटताले यो घटनाको अनुसन्धानमा धेरै समस्या खडा गरिरहेका बेला डिआइजी बिसी अनुसन्धानकै नेतृत्व लिने हिसाबले आफै घटनास्थलतर्फ गएका हुन्। बिसी आफैले अनुसन्धानको नेतृत्व लिएपछि घटनामा चाँडै सफलता प्राप्त हुने अपेक्षा गरिएको छ। अबको क्रममा कर्णाली प्रदेशको जुम्लामा तातो पानीमा नुहाउने संख्या बढेको सम्बन्धी प्रसङ्ग जोड्दैछौं।
जुम्लाको तातोपानी कुण्डमा नुहाउनका लागि बिरामी तथा सर्वसाधारणहरूको घुइँचो लाग्ने गरेको छ। तातोपानी गाउँपालिकामा रहेको तातोपानी कुण्ड र धारामा नुहाउनेहरूको दिन प्रतिदिन संख्या बढ्दै गएको छ। तातोपानीमा नुहाउँदा बात तथा विभिन्न प्रकारका रोगहरू निको हुने गर्दछ। तातोपानी धारामा दैनिक 100 देखि 200 जनासम्मले नुहाउन सक्ने तथा तातोपानीको बाफ लिन आउने गरेको पनि बताइन्छ। तिला नदीको आडैमा रहेको तातोपानीका कुण्डहरूमा महिला वृद्ध वृद्धा र बाथ रोगका बिरामीहरू आउने गरेका छन्। तातोपानी कुण्डमा नुहाउँदा बात तथा छाला सम्बन्धी रोगहरूको उपचार हुने मान्यता छ। जबसम्म मान्छेको प्रतिभा त्यतिखेर त्यो भन्ने हो नि, पहिला नै पानी तातोपानी मूल थियो भन्ने हुन्छ। तातोपानीमा नुहाउनका लागि देशैभरबाट तथा छिमेकी देश भारतबाट समेत बिरामीहरू आउने गर्दछन्। तिला नदीको छेउबाट निस्कने तातोपानी र कुण्डमा नुहाउँदा बाफ लिँदा शरीर तातोपानीको कुण्डमा सिकाउँदा हल्का हुने, बाथ रोग निको हुने, शरीर मसाज हुने, धाराको पानी पिउँदा पेट सफा हुने र छाला सम्बन्धी रोग निको हुने विश्वास छ। बाह्र महिनै तातो पानी हुने भएकाले सरसफाई गर्न पनि सहज हुने र शरीरलाई समेत फाइदा हुने भएपछि मानिसहरूको घुइँचो लाग्ने गर्दछ। तातोपानी धारा र कुण्ड प्रयोग गर्नेका लागि तातोपानी विकास समितिले एक दिन नुहाई बापत 30 रुपियाँ टिकट लिने गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौ लुम्बिनी प्रदेशको कपिलवस्तुमा हुलाके सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचारतर्फ। हुलाके सडक निर्माणको काममा ढिलाइ हुँदा कपिलवस्तुको तौलीहवा बजार क्षेत्र अस्त व्यस्त बनेको छ। तौलीहवा बजार क्षेत्रमा ठेक्का पाएको शर्मा एण्ड शर्मा कम्पनीले निर्माणको काममा लापरवाही गरेका कारण कामले गति लिन सकेको छैन। समयमा काम सम्पन्न नहुँदा तौलीहवा क्षेत्रमा आवागमनमा समेत समस्या भएको छ। एक रिपोर्ट। को कारण देखाउँदै ठेकेदार कम्पनीले 2 महिनादेखि निर्माणको काम रोक्दा सडक निर्माण प्रक्रिया ठप्प भएको छ। निर्माण प्रक्रियामा रहेको सडक अस्तव्यस्त भएपछि तौलीहवा क्षेत्रमा सवारी सञ्चालन तथा हिँडुल गर्न समेत समस्या भएको छ। तौलीहवा स्थित जमुहारको नहरदेखि प्रशासन चोक नयाँ टोल हुँदै छोटकी तौलीहवासम्म पर्ने 2350 मिटर बाटो हिलामे बनेको छ। बाटो निर्माण अलपत्र हुँदा बाटोभरि खाल्डाखुल्डी र पानी जमेका छन्। हिलो खाल्डा खुल्डी र सडकमा पानी जमेकाले उक्त बाटो हिँड्न निकै शास्ति बिहोर्नु परेको छ। वर्षातको समय भएको भन्दै काम अलपत्र पार्दा स्थानीय समस्यामा परेका छन्। बाटो निर्माणको काम समयमा सम्पन्न नगरे आन्दोलन गर्ने समेत स्थानीयले चेतावनी समेत दिएका छन्। बाटो निर्माण अलपत्र हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ। ठाउँ ठाउँमा खाल्डा खुल्डी भएका कारण गाडीहरू फस्ने गरेको चालकहरूको गुनासो छ। सवारी जाममा पर्ने गरेका कारण पैदल यात्रीले शास्ति बिहोर्नु परेको छ। बाटो निर्माणको काम अलपत्र हुँदा व्यवसायी मारमा परेका छन्। हुलाकी राजमार्ग अन्तर्गतको कामले सुरुवात गरेको थियो, त्यसले तीव्रता नपाउँदा त्यो निरन्तर आफ्नो कार्यलाई सञ्चालन नगर्दा बाटो विस्तारको क्रममा उजाडिएका घर धाराहरू र चाहिँ बाटोको छेउछाउमा भएका खाल्टाहरू नाली निर्माण गरेर खोलेका ती नालीको ढक्कनहरू त्यो गर्दा पानी फोहोर जमेर व्यवसायिक क्षेत्रलाई अस्तव्यस्त भएको अवस्थामा हाल सम्बन्धित निकायले मौन भएर बसेको, हाम्रो उद्योग वाणिज्य सङ्घले बारम्बार यो कुरामा आवाज उठाउँदा घजघजाउँदा पनि वास्ता नगरेको स्थिति आज दयनीय भएको छ। उता जिल्ला प्रशासन कार्यालयले अलपत्र परेको काम अघि बढाउन निर्देशन दिएको जनाएको छ। ठेकेदारले खाल्डा खुल्डी पुर्ने काम समेत सुरु गरेको प्रशासनले जनाएको छ। बर्सातको बेलामा हाम्रा सडकहरू जहाँ अहिले निर्माण कार्य भइरहेको छ, अलिकति खाल्डा खुल्डी हुने समस्या देखिएकोले हामी सम्बन्धित आयोजना प्रमुख र सम्बन्धित ठेकेदारको प्रतिनिधिलाई भनेर अहिले खाल्टा खुल्टी पुर्न लगाइएको छ। दैनिक जस्तो पानी परेको कारणले उनीहरूले काम गर्न समस्या भएको भन्ने दर्शाएका छन्। हिजोदेखि पानी नपरेको कारणले अब छिटै नै त्यो बाटोमा ग्रेडिङ गर्ने कामहरू, खाल्टा खुल्टी पुर्ने कामहरू सबै हुन्छ भनेर आयोजनाको तर्फबाट जानकारी प्राप्त भएको छ।
हुलाकी सड़क निर्माणको काम अलपत्र हुँदा गन्तव्यमा हिँडेका यात्रु घण्टौं यात्रा गर्न बाध्य छन्। सड़क निर्माण सम्पन्न नहुँदा सड़क वरपर पानी जम्ने गरेका कारण स्थानीय समस्यामा परेका छन्। कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट। अब लागो प्रदेश एकको भोजपुरमा राजस्व तिर्नेको संख्यामा वृद्धि भएको सम्बन्धी समाचारतर्फ। भोजपुरमा पछिल्लो समय राजस्व तिर्नेको संख्यामा वृद्धि भएको छ। जिल्लामै करदाता सेवा कार्यालय सञ्चालनमा आएसँगै तिर्नेको संख्यामा वृद्धि भएको हो। स्थापना भएको एक वर्ष नपुग्दै सेवा कार्यालय मार्फत 17 करोड बढी राजस्व संकलन भएको छ। एक रिपोर्ट। भोजपुरमा कोरोना संक्रमणको दोस्रो लहरमा गरिएको निषेधाज्ञाले विभिन्न पेसा व्यवसाय ठप्प भए पनि गत आर्थिक वर्ष 2077-78 14 करोड बढी राजस्व संकलन भएको छ। वस्तु सेवामा लाग्ने कर, आयकर, मूल्य अभिवृद्धि कर, अन्त शुल्क गरी 14,13,66,000 राजस्व संकलन भएको करदाता सेवा भोजपुरले जनाएको छ। यस आर्थिक वर्षको साउन महिनामा मात्र 3,44,00,000 राजस्व संकलन भएको करदाता सेवा कार्यालयले जनाएको छ। कार्यालय स्थापना हुँदाको अवस्थामा 3,893 करदाता रहेकोमा एक वर्षको अवधिमा 2,321 थप भई 6,214 पुगेको कार्यालयले जनाएको छ। कार्यालय स्थापना भएपछि करदाताहरूको संख्यामा वृद्धि भई राजस्व समेत बढेको कार्यालयको भनाइ छ। हामी यो स्थापना गर्दाखेरि 3,900 हाराहारीको करदाता संख्या थियो भने बिचमा चाहिँ लगभग 2300 आजक मितिसम्म 2300-2400 करदाताहरू थपिएका छन्। त्यसले गर्दा पनि करदाताहरू उत्साहपूर्ण रूपमै दर्ता हुन आउनुभएको छ। त्यस्तै गरी हामी स्थापना भएको आर्थिक वर्ष 77-78 यस कार्यालयले 14,13,00,000 राजस्व संकलन गर्न सफल पनि भएको छ। जिल्लाका व्यापार व्यवसायहरूलाई मध्यनजर गर्दै करदाता शिक्षा समेत सञ्चालन गरिने कार्यालयले जनाएको छ। कार्यालय स्थापना भएपछि भोजपुरका सेवाग्राहीलाई सेवा लिन सहज भएको छ। कार्यालय नहुँदा कर तिर्नकै लागि 3 दिन लगाएर धरान धनकुटा पुग्नुपर्ने बाध्यता थियो। जिल्लामा नै कर कार्यालय सञ्चालनमा आएपछि कर तिर्न सहज भएको सेवाग्राहीको भनाइ छ। कर कार्यालय रहेको स्थानमा राजस्व जम्मा गर्नका लागि ब्याङ्कको शाखा नहुँदा भने समस्या हुने गरेको सेवाग्राहीको भनाइ छ। अब कर कार्यालय करदाता सेवा कार्यालय यहाँ नआउँदा चाहिँ अब यहाँको नागरिकहरू चाहिँ सामान्य अब कर एउटा प्रमाणपत्र लिन जानु पऱ्यो भने, कर चुक्ता गर्न जानु पऱ्यो भने, अब धरान ब्याख्यान जानु पर्थ्यो, त्यसको लागि खर्चिलो हुन्थ्यो, समयको पनि अब धेरै लाग्ने, समय पनि र खर्च पनि धेरै हुने, र यहाँ आइसकेपछि चाहिँ अब कर कार्यालय भोजनमै भएपछि चाहिँ यहाँको स्थानीय जनतालाई चाहिँ छोटो समयमा कम खर्चमा नै सेवा प्राप्त गर्न सकिन्छ। करदाता सेवा कार्यालय भोजपुरमा नआउँदाखेरि धनकुटामा पुग्नु पर्थ्यो, धरानमा पुग्नु पर्ने हुन्थ्यो। अहिले त्यहाँ पाउने सुविधा चाहिँ भोजपुर जिल्लामै पाइरहन्छ। अब त्यहाँनिर चाहिँ अब धेरै टाढोबाट चाहिँ जानुपर्ने थियो भने अहिले यहाँ जिल्लामा आफ्नै ठाउँ गाउँठाउँमा आएको छ, सुविधा धेरै राम्रो भयो। कर कार्यालय आएर यहाँ स्थापना भएकोदेखि हामी धेरै सुविधा भएको छ। एकदम छिटो छरितो र सुविधा तरिकाले चाहिँ हामीले यहाँनिर प्यान नम्बरहरू लिन पाएका छौँ। कर चुक्ता कर तिर्नलाई पनि धेरै छिटो भएको छ। त्यही भएर हामीलाई अहिले धेरै राम्रो छ यहाँ भएको कारण। करदाता सेवा कार्यालयमा अनलाइन सेवा समेत सञ्चालन भएकोले 20,00,000 कारोबार गर्ने निजी फर्म तथा उद्यमीहरूले अनलाइन सेवा मार्फत घरबाटै कर तिर्न सक्ने समेत कार्यालयले जनाएको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा प्रदेश एकको इटहरीमा प्रहरी कार्यालयको भवन जीर्ण भएको समाचार प्रस्तुत गर्दैछौँ। इलाका प्रहरी कार्यालय इटहरीको भवन जीर्ण बन्दै गएपछि सुरक्षामा खटिने प्रहरी आफै असुरक्षित बनेका छन्। 2032 सालमा 10 जना प्रहरीका लागि बनाइएको भवन मरमतका लागि कुनै निकायले चासो नदिँदा जीर्ण बनेको हो। 10 जना प्रहरीका लागि 2032 सालमा स्वर्गीय प्रेमलाल पटुवारीले दिएको जग्गामा बनाइएको भवन हाल 80 भन्दा माथि प्रहरी रहेका छन्। 44 वर्ष पुरानो भवनबाट दैनिक कार्य गरिरहँदा सुरक्षाकर्मी भवन जीर्ण हुँदै असुरक्षित बन्दै गएका छन्। 2071 सालमा नागरिक समाज, इलाका प्रहरी कार्यालय इटहरी, राजनैतिक दल आदिको समिति बनेर जग्गा प्राप्ति र भवनका विषयमा छलफल गरे पनि टुङ्गो लाग्न नसकेपछि नयाँ भवन बन्न नसकेको हो।
भन्दाले त्यसै जिन नै देखिन्छ किनकि यो भवनको निर्माण चाहिँ 2032 सालमा भएको इतिहासबाट भेटिन्छ तत्कालीन अवस्थामा 10 देखि 14 जना प्रहरी जसलाई बस्न पुग्ने गरी निर्मित भवनमा हाल चाहिँ आएर तपाईँको चाहिँ 44 वर्षसम्म पनि त्यही भवनमा बसेर अहिले हामी काम गर्नुपर्ने अवस्था छ र यो बिचमा यसको स्तरोन्नत हुँदा अहिले चाहिँ इलाका प्रहरी कार्यालयमा डिएसपीको दरबन्दी भइसकेको अवस्था छ र पूर्वको व्यापारिक गन्तव्य बन्दै गएको सुनसरीको इटहरी सुरक्षाको दृष्टिकोणले पनि संवेदनशील भएकाले यसको सुरक्षामा खटिने प्रहरीलाई सुरक्षित राख्नका लागि सबै जुट्नुपर्ने नागरिक समाजका उपाध्यक्ष राजु केसीको भनाइ छ। प्रेमबहादुर कार्कीको पालामा बनेको यो एउटा असै प्रहरी सहायक निरीक्षकको कमान्डमा 5000 जना प्रहरी बस्ने गरी बनेको एउटा माटोको जोडाईमा बनेको एउटा थाना इलाका प्रहरी कार्यालयमा अहिले डिएसपीको कमान्डमा 150 देखि 200 जना बसेर एउटा पुलिसिङ गर्दै हुन्छ। उहाँहरू बस्ने ठाउँै राम्रो छैन, उहाँहरू आफै सुरक्षित हुनुहुन्न। अब यत्रो भुइँचालो हुन्छ, कहिले के हुन्छ, विभिन्न प्रकोपमा त्यो पुलिसहरू नै राम्रो किसिमले सुरक्षित बस्न सकेका छैनन्, त्यहाँको प्रशासनिक कामहरू राम्रो चल्न सकेका छैन। त्यसले गर्दा त्यो चाहिँ तुरुन्तै बन्नपर्छ भन्ने हाम्रो नागरिक इत्यादिका आम नागरिकको चासो रहेको छ। सुनसरीको इटहारीमा आपराधिक घटना दैनिक वृद्धि हुने गरेको छ, तर प्रहरी बस्ने भवन नै व्यवस्थित नहुँदा गलत क्रियाकलाप नियन्त्रण प्रभावकारी बन्न सकेको छैन। अब अन्तमा कर्णाली प्रदेशको सुर्खेतका महिलालाई आत्मनिर्भर बनाउन तालिम दिएको सम्बन्धी समाचार। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न किसिमका कार्यक्रम गर्दै आएको छ। नगरपालिकाले लेखापढीमा महिलाहरूलाई प्रशिक्षित गराएर स्वरोजगारमा जोड्ने उद्देश्यसहित कार्यक्रम गरेको छ। नगरपालिकाको न्यायिक समितिमा मुद्दा लिएर आउने सेवाग्राहीहरूलाई लेखापढी गरिदिन नगरपालिकाले तालिमको आयोजना गरेको छ। वीरेन्द्रनगर न्यायिक समिति नेपाल कानुन समाज र द एसिया फाउन्डेसनको सहकार्यमा 3 दिन लेखापढी तालिम गरिएको हो। तालिम उपलब्धिमूलक कार्यक्रम भएको हुँदा भविष्यमा गएर व्यवसायी बन्ने सोच गरेको सहभागीको भनाइ छ। यो तालिम हामीलाई चाहिँ अब सामान्य निवेदन त लेख्ने नै गरेका छौँ हामीले होइन, तर कानुनी कुराहरू समेटेर कसरी लेख्ने भन्ने ज्ञान थिएन। हिजोको दिनमा हामी जस्तो टोल विकासका विकासमा पनि हामी पदाधिकारी भएर काम गर्दा पनि हामीले जस्तो जन्म दर्ता विवाह दर्ता होइन त्यस्तै गरेर विभिन्न खालका सिफारिसहरू दिनुपर्ने हुन्थ्यो होइन। तालिम एकदमै समय सान्दर्भिक पनि छ होइन। यो तालिम मलाई लाग्छ मेरो व्यक्तिगत कुरा गर्दा मलाई आवश्यकताको विषय भएर नै म यो तालिममा आएको हो र विशेष गरेर दलित महिलाहरू जो हिजोदेखि राज्यबाटै पछाडि पारिएको समुदाय जोसँग एउटा सामान्य निवेदन लेख्ने पैसा पनि हुँदैन के, यदि मैले यो तालिम लिएर गएँ भने मैले 1 रुपियाँ पनि नलिने प्रण गरेका छु के। यदि मैले लेख्न सक्ने निवेदनहरू होइन, यो त विशेष गरेर लेखन सिप सम्बन्धी नै तालिम भएको भएर लेख्न त आउँछ, सामान्य निवेदन त्यत्तिकै हचुवाको तालमा त हामीले लेख्ने गरिरहेछौँ। सुर्खेत जिल्ला अदालतले लेखन दास परीक्षा सञ्चालन गरेको वीरेन्द्रनगर नगरपालिका उपप्रमुख मोहन माया ठकालले बताइन्। महिलाहरूलाई तालिम मात्र नभई स्वरोजगारमा जोड्नलाई कार्यक्रम गरेको ठकालको भनाइ थियो। तालिममा 60 जना महिलाहरूको सहभागिता थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संखुवा सभाको माडीमा 6 जनाको सामूहिक हत्यामा संलग्नको पहिचान गर्न ढिलाइ, प्रहरीमाथि दबाब बढ्दो, अहिलेसम्म कुनै प्रमाण भेटिएन। जुम्लाको तातो पानी कुण्डमा नुहाउनका लागि बिरामी तथा सर्वसाधारणहरूको खुइचो, पात तथा छाला रोग निको हुने विश्वास। हुलाकी सडक निर्माणको काममा ढिलाइ हुँदा कपिलवस्तुको तौली हवा बजार क्षेत्र अस्त व्यस्त, ठेकेदार कम्पनीले समयमै काम नगर्दा समस्या। र भोजपुरमा करदाता सेवा कार्यालय सञ्चालनमा आएसँगै कर तिर्नेको संख्यामा वृद्धि, कर कार्यालयसँगै ब्याङ्क नहुँदा भने सेवाग्राहीलाई शास्ति। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।